पोस्ट कृष्ण अर्पणम भन्छ के भन्छ रे कृष्ण अर्पणम हैन ल दाइ वेलकम टु द ढाका टोपी पोडकास्ट धेरै धेरै धन्यवाद आइदिनु भयो एकचोटि भन्दैमा यो मेरो ठुलो सौभाग्य ठान्छु म यसलाई दाइसँग कुरा गर्नु पाउँदा मेरो सौभाग्य हो नि एक त विदेशमा होइन आफ्नो देशदेखि त्यो टाढा आएर यसरी आफ्नो परिवेशमा कुरा गर्न पाउनु भनेको त मेरो अभाग्य हो र विशेष गरी म यहाँ आउनुको कारण चाहिँ के हो भनेदेखि अब उहाँ पनि धेरैले आइदिनु पऱ्यो दाइ आइदिनु पऱ्यो बोलिदिनु पऱ्यो भनेर आउनुहुन्छ तर सबैलाई नै अब प्रायः त्यहाँ भेटिदिने पनि व्यस्तमै छ अब यहाँ चाहिँ अलिकति के भइदियो भने अब तपाईँले यहाँ यति टाढा आएर यसरी आफ्नो एउटा आफ्नो व्यवसाय आफ्नो छँदैछ होइन तै पनि आफ्नो यो चिजलाई चाहिँ बचाइराख्नु भएको छ नि यसमा चाहिँ होइन मैले होस्टेलमा यसै गर्नैपर्छ जानुपर्छ भन्ने नै लागेर आएको धेरै धेरै धन्यवाद दाइ आज हामी धेरै कुराहरू गर्नेछौँ होइन अब प्रकाश दाईको यात्रा निकै ठुलो छ दाईको जन्म भोजपुरमा हुर्किनु भएको झापा त्यसपछि भारतमा संस्कृत पढ्न शास्त्रीयसम्म गर्नुभएको छ होइन सबै कुण्डली निकालिसक्नु त्यो होइन कस्तो भन्दा मैले एकदम फलो गर्थेँ अब सधैँ टिभीमा देखिरहेको भए नि होइन मैले एकदम हेर्छु तपाईँको छु यत्तिकै यो सोको लागि मात्रै राम्रो प्रशंसाको लागि मात्र भनेको होइन कि मैले एकदमै फलो गरिरहेको हुन्छु होइन अनि अब सुनिन्छ अब दाईको नाम सुरुमा राजन त्यसपछि राजेन्द्र होइन त्यसपछि प्रकाश वीर त्यसपछि प्रकाश चन्द्र त्यसपछि आयो प्रकाश सुवेदी होइन अहिले हुँदाहुँदा मान्छेहरूले चिप्लाउने अङ्कल पनि भन्छ रजतपट अङ्कल चिप्लाउने अङ्कल पनि भन्छ यात्रा निकै लामो छ यात्रा पुग्न पुग 40 वर्ष भयो होला के अरे दाइ यस्तो गरौँ न तपाईँले सधैँ सोमा हाम्रो संस्कृतमा केही भनेर सुरु गर्नुहुन्छ नि त आज अलिकति के तपाईँको मनपर्ने तपाईँको फेभरेट श्लोकबाट सुरु गरौँ धनम न याचे न च राज शासनम याचे प्रभु शुद्ध पवित्र जीवनम अधर्म कृति सुमतिर्मदीया वैकुण्ठित आशा न त धर्म कर्म सु धनम न याचे मतलब मलाई त्यति ठुलो धनको चाहना छैन र याचना पनि गर्दिनँ म न त राज शासन न मलाई ठुलो नेता बन्नु छ राज शासन यताउता त्यसमा पनि मलाई केही छैन या चाहिँ प्रभु शुद्ध पवित्र जीवन हे प्रभु मलाई चाहिँ शुद्ध पवित्र जीवन बाँच्ने मिलाइदिनुहोस् न आज बाजु भनेर एक प्रकारको यो प्रार्थना हो र हामी कुनै पनि काम सुरु गर्दाखेरि चाहिँ गणेशको स्तुति गर्छौँ र मैले चाहिँ धर्मलाई याचे भने तथापि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नम कुरुमे देव सर्वकारी सुसर्वदा आज जुन अभिप्रायले जुन उद्देश्यले यहाँ जसरी निमन्त्रणा गरेर बोलाउनु भयो र म पनि उत्सुक थिएँ तपाईँसँग वार्ता गर्न र यो हाम्रो वार्तावधि निर्विघ्नसँग पूर्ण होस् हजुर यही परमपिता परमात्मासँग हामी कामना गर्दछौँ अब यस्तो हुँदो रहेछ अब तपाईँले अब नेपालीमा बुझाउनु भयो होइन र मैले बुझेँ नत्र भने त धन्न धन्न हाम्रो यो दृष्टिबिनले हात्ती छामे जस्तै हुँदो रहेछ दाइ होइन यो संस्कृतको ज्ञान नभएको मान्छेलाई त यस्तो छ हाम्रो संस्कृत भाषा भनेको चाहिँ म चाहिँ विश्वजननी भाषा भन्छु क्या संस्कृतलाई अहिले पनि हाम्रा वेदहरू जस्तै ऋग्वेद चाहिँ अमेरिकाको लाइब्रेरीमा छ अरे क्या एकदम पुरातन हाम्रो ऋग्वेद चाहिँ अब कहाँबाट कसरी पुगेन थाहा छैन तर एकदमै त्यो पाण्डुलिपिमा छ अरे त्यो चाहिँ अब मैले हेर्ने त अवसर पाइनँ मैले खोजेँ पनि उहाँ कहाँ हो कुन चाहिँमा राखेको छ भनेर मैले त पाइनँ तर सुन्नमा आइन्छ क्या हाम्रो वेद चाहिँ उसले संरक्षण गरिदिएको छ भनेर र अमेरिका भ्रमणमा रहिरहँदा पनि म धेरै त्यहाँ गुरुकुलहरूमा गएँ हिन्दू मन्दिरहरूमा गएँ एउटा गुरुकुल खोल्नुभएको छ त्यहाँ लगभग 300 जति स्टुडेन्ट ए नेपाली नेपाली होइन ए ओके सबै विदेशी नेपाली समग्र सबै हुन्थ्यो र पढाइ अङ्ग्रेजीमा मन्त्र उच्चारण संस्कृतमा तर इन्ट्रो सबै त्यसको भावार्थ शब्दार्थ सबै अङ्ग्रेजीमा तर त्यहाँ त्यो आकर्षण अमेरिका जस्तो देशमा त्यहाँ हाम्रो भाषाको हाम्रो संस्कृतिको हाम्रो मौलिक मूल्य र मान्यताको विशेष गरी संस्कृत भाषाको त्यत्रो ठुलो चासो लिएर गुरुकुल खोलिएको छ हिन्दू मन्दिरहरू खोलिएका छन् भनौँ न अब अमेरिकामै जन्मजात जन्मेर ती हुर्केर ती पले बढेका कैयौँ चाहिँ अहिले श्रीकृष्णको भक्त भएर हरे राम हरे कृष्ण गर्दै कीर्तन गर्दै नाच्दै हिँडेको हामी देखिरहेछौँ र वेदलाई म विश्व ग्रन्थ मान्छु संस्कृतलाई विश्व भाषाको जननी मान्छु म
र यो सरसर्ती हेर्दाखेरि लिपि पनि फेरि हाम्रो नेपालीसँग मिल्दोजुल्दो मिलेकै छ भनौँ न, त्यसमा अब अलिकति संस्कृतको आफ्ना जुन छन् नि विसर्गहरू छन्, अनि अब स्वस्वर बात स्वस्वर पाठ गर्नेको अर्कै त्यो चिन्हहरू हुन्छन् त्यसमा, त्यति मात्रै हो, नत्र लिपि हिन्दी र नेपालीसँग मिल्छ संस्कृत भाषा, त्यस कारण कुनै ऊ होइन। अब धन हामी नेपालीमा पनि भन्छौँ, धन संस्कृतमा पनि छ, या चाहिँ भने याचना गर्नु हाम्रो भाषासँग मिलिहाल्यो भने चाहिँ खास चाहिँ जस्तै म भन्छु नि जीवन तुमे शत्रुगणा सदैव येसाम प्रसादात सुभिक्षणम, जसले पनि बुझ्ने भाषा क्या यो चाहिँ, जीवन तुमे शत्रुगणा मेरा शत्रुहरू बाँचिरहनु भन्छु, जीवन तुमे शत्रुगणा सदैव शत्रु शत्रु भइहाल्यो, जीवन त बाँच्नेलाई जीवन भनिन्छ होइन। अनि सरल एकछिन घोत्लिनु हो भने मेरो विचारमा आउँछ उत्तर, देखिन्छ त्यसैमै आउँछ क्या। अब तपाईँले पो गुरुकुल जानुभएर अब सबै कुराको ज्ञान लिनु पाउनु भयो होइन, अब हामी अहिलेका हुर्केकाहरू अब के गुरुकुल होइन, के संस्कृत, अब हाम्रो के वेद, हामीलाई त के नै थाहा छ यो बारे। मेरो हजुरबा कहिले गुरुकुल जानु भएन, मेरो बुवा कहिले गुरुकुल जानु भएन, आज मतलब हजुरबा त 100 वर्षको उमेरमा बित्नुभयो, बुवा आज 87-88 वर्ष कति हुनुहुन्छ, र प्रत्येक दिन 2 घन्टासम्म वेद पाठ गर्नुहुन्छ, हवन गर्नुहुन्छ, 2 बजी बिहान उठ्नुहुन्छ, 1 टाइम खाना खानुहुन्छ होइन, उहाँको दिनचर्या गुरुकुलभन्दा पनि बढेर छ क्या त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि पढ्नलाई गुरुकुलै गरिरहनु पर्दैन, घरै एउटा शिक्षा अरे, परिवार नै एउटा गुरुकुल अरे होइन, त्यसरी पनि जानिँदो रहेछ कति कुरा कुराहरू त्यो पनि हो। त्यसो भए अब तपाईँको यो परिवार घर परिवारकै कुरा भयो, है बाल्यकालको स्थिति हो, कस्तो वातावरणमा हुर्किनु भयो? अब म जन्मिन चाहिँ भोजपुर जन्मेको भन्नुहुन्छ होइन, अब मलाई त्यो त्यहाँ जन्मेको चाहिँ आफूलाई केही याद छैन, र सानैमा म धेर रोएँ अरे त्यहाँ, र रुँदाखेरि चाहिँ मलाई कामाक्ष धाम लिएर जानुभएको थियो त्यहाँबाट भाकल भनौँ न, त्यहाँ गएपछि चाहिँ रुन बन्द हुन्छ भनेर, अनि त्यहाँबाट लिएर जानुभएको आसाम उता कामाक्ष धाम, अनि त्यहाँबाट हजुरबा चाहिँ बगानमा काम गर्नुहुन्थ्यो उता इन्डियामा पश्चिम बङ्गालमा, अनि त्यही अनुरूपमा यता नेपालमा उहाँले अलिअलि जग्गा जमिन जोड्नु भएछ, अनि